Alright, के छ यार आयुष हाल खबर All good, man. चलिरहेछ होइन चलिरहेको होइन के छ आज बिहानदेखि के भयो के हुँदैछ So as a Wednesday, मेरो like Wednesday रिचुअलमा चाहिँ इजी रन एउटा मेडिटेसन गरेर ठ्याक्क आएँ अफिस गयो त्यसपछि आइपुग्यो भन्नु नाइस त्यस्तो तपाईँ मेरो मेरो वेस्ट रिचुअल चाहिँ प्रिटी मच घरमै बस्दै हो होइन देन त्यही त त्यस के भन्छ चल्नै पऱ्यो चल्दै बस्छु हुन्छ सो आज यसो गफ हालिदिउँ न त कुराकानी गरिदिउँ होइन सो बेसिक कुराहरू के चाहिन्छ 5वटा कुराहरू फर अ रनर टु किक स्टार्ट होइन बिएड लाइक बिगिनर हो इन्टरमिडिएट किनभने अब हामी एक्सपर्ट त भएको छैन आई थिङ्क इन्टरमिडिएटसम्म चाहिँ वी आर गुड टु टक अबाउट त्यहाँ लेभलसम्म होइन सो फर यु होइन के हो त लाइक वान थिङ तिम्रो ल 5वटामा त हामी कुरा गरिहाल्छौँ सो एउटा तिम्रो बेसिक एसेन्सियल चाहिँ के मेरो लागि चाहिँ मेन्टालिटी नै हुन्छ होला ओके मेन्टालिटी Mentality. पछि चाहिँ किन भनेर चाहिँ भन्छ तर मेरो लागि चाहिँ आई थिङ्क मेन्टालिटी ओके ओके मलाई मलाई चाहिँ लाइक वेन आई स्टार्टेड रनिङ होइन मलाई चाहिँ जुन अब स्ट्राभा भनौँ स्ट्राभा वाज वान थिङ एकदमै काम लागेको कुरा होइन त्यहाँदेखि पछि गएर घडीहरू यताउता त आयो बट स्टार्टमा चाहिँ त्यो मोबाइल छ मात्रै दौडीले स्ट्राभाले एभ्रिथिङ ट्र्याक गरेको भएर प्लस पछि अरू पनि भन्छु तर मेरो लागि चाहिँ स्ट्राभा इज अनदर थिङ एकदम चाहिने कुरा ठिक छ अब मैले पनि भनिहालेँ है त अब तिम्रो सेकेन्ड चाहिँ के हो त सेकेन्ड भन सेकेन्ड चाहिँ मेरो लागि कम्युनिटी होला कम्युनिटी अब एसेन्सियल सोच्ने बेला त हामी त के सामान्य सोध्छ नि त लुगा हान्छ कि के जसमा बट कम्युनिटी चाहिँ मलाई सेकेन्ड प्रायोरिटी जस्तो हान्छ प्लस द देयर आर डेज वेन यु फिल लाइक यु नट इनफ फर लाइक यु क्यान डु दिस कोही साथीले आज कुद्नै पर्छ त भन्ने कुरा आइदियो भने कुद्नु सक्छ अनि ए होइन त्यस मलाई यस्तो फिड भएको थियो जस्ट माइन्ड गेम्समा त्यो मेन्टालिटी मात्रै फेरि मेन्टालिटी र कम्युनिटी कमिङ टुगेदर जस्तो लाग्छ मलाई लाइक जस्ट एडिङ मलाई कम्युनिटी सही लाग्छ होइन तर द वे यु सेट र मैले चाहिँ पछि अलिक गफ हानौँ ल कुरा गरौँ न बट कम्युनिटी चाहिँ हाउ स्टार्टेड फर मी इज बिट डिफ्रेन्ट तर कम्युनिटी चाहिँ फेरि कम्युनिटी नै होइन तर मेरो टेक अन कम्युनिटी इज बिट डिफ्रेन्ट सो अब मेरो लागि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ सो इट स्टार्टेड मेरो फर्स्ट रन चाहिँ होइन मैले गोल्ड स्ट्यान्डमा दौडाएँ क्या मेरो जुत्ता होइन सो सुज सेकेन्ड प्रायोरिटी इज सुज सुज इज लाइक अनदर थिङ चाहिने कुरा जस्तो मलाई चाहिँ सु पनि लाग्छ सो वाइ द त्यही त हो नि अब वाइ अब द्याट इट्स अ बिगर वाइ मसँग आन्सर छ ए ओके ओके मलाई चाहिँ आफ्नो खुट्टाले बचाउँछ मेल होइन त्यसपछि चाहिँ अहिले अलिकति फेसनतिर चाहिँ अहिले डाउन दि लाइन हो होइन बट रनिङ हो होइन अनि सबभन्दा धेरै इम्प्याक्ट लिने खुट्टाले हो त्यो पनि तिम्रो फिटले सो द्याट इज वाइ मेरो लागि चाहिँ रनिङमा चाहिँ सुज चाहिँ द्याट्स वाइ इट्स भेरी इम्पोर्टेन्ट मैले चाहिँ किन वाइ आई फेयर सुज वाज इम्पोर्टेन्ट इज चाहिँ अब लाइक आई स्टार्टेड माई फिटनेस जर्नी भनौँ न बाई वकिङ त्यसपछि बिस्तारै रनिङतिर लाग्यो नि त अनि त्यतिखेर आई युज टु लाइक युज एउटा लटुको रनिङ सुज थियो कि नट ब्यासिङ त्यस्तो कुनै ब्रान्ड यताउति भन्दा नि बट त्यो जुत्तामा चाहिँ अब म कुदेँ होइन बट त्यसमा चाहिँ त्यो सर्टन आर्कहरू हुन्छ नि त कुनै अब रनिङ स्पेसिफिक सुजमा त डिफ्रेन्स हुन्छ नि त अनि त्यसले चाहिँ मेरो लागि चाहिँ थिएन कि अब त्यो जुत्ता चाहिँ मेरो लागि थिएन भनेको कि होइन त्यसले चाहिँ समवट मेरो पर्फर्मेन्स पनि डाउन अनि इन्जुरीको लागि अलिकति गरेर जस्तो फिल भएको थियो कि बट या त्यो जुत्ता नराम्रो भन्दा नि त्यो जुत्ता मेरो लागि चाहिँ नभएको चाहिँ फिल चाहिँ भएको थियो सो अलिकति रिसर्च र त्यो जुत्ताले चेन्ज गर्नु चाहिँ मेरो पेज फ्रम 8 to 7 उडेको भएर चाहिँ आई थिङ्क लाइक हुन्छ नि त्यो मेन्टल गेम पनि हुनसक्छ बट त्यो फ्ल्याट फिट यताउति छ न त्यो अहिले आएको कुराहरू छ होइन सो आई थिङ्क मेरो लागि जुत्ता चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ सो आई थिङ्क अहिलेसम्म हामीले भनेको इज लाइक फर्स्ट इज मेन्टालिटी फ्रम यर देन इट्स लाइक स्ट्राभा देन सुज देन वाट वुड यु कम्युनिटी एन्ड देन अर्को के हो त सो फिफ्थ अब आइ एम नट स्योर फिफ्थ के हुन्छ भनेर होइन के छ त यार छ त लुगा के घडीमा लाग्यो खुद्दा आफूलाई सिधै जिल लगाइदिँदैछ नि बिर्सिरहेको यस क्लोथ्स आई थिङ्क त्यो त
बेसिक नेसेसिटी भयो बेसिक नै हो त्यो त या आई थिङ्क अब चाहिँ ग खान थाल्नु होला छ भित्र लाइक लेट्स ब्रेक इट डाउन वाइ लाइक फोर दोज 5 थिङ्स होइन विच वान सुड वी स्टार्ट अफ विथ So I think अब हामी अब we're trying to reach everybody Yeah. through हाम्रो podcast, हाम्रो running channelबाट होइन. So let's talk with beginners चाहिँ के चाहिन्छ त. So basically हाम्रो clothing नै त भयो नि त. Clothingबाटै सुरु गरिदिनु त. तपाईँलाई के जस्तो लाग्छ क्लोथिङ इज अब आजकल वी आर सो एक्सपोज टु सोसियल मिडियामा धेरै बुढाहरू के लाइक हुन्छ नि रनिङ स्टार्ट गर्ने बेला इन्टिमिडेटिङ के मैले स्टार्ट गर्दा त आई थिङ्क त्यस्तो नेपालमा चाहिँ बुम भएको थिएन बाहिर पनि लाइक हुन्छ नि वान्स यु स्टार्ट लाइकिङ दिस एज अ पोस्ट आउँछ नि त बल्ल त्यो त्यसको अगाडि त डजन्ट कम नि त सो बेसिक क्लोदिङले पनि पुग्छ जस्तो लाग्थ्यो मलाई अनि एक्चुली मलाई पुग्थ्यो पनि लाइक 3-4 months त पुग्थ्यो अहिले पनि पुग्छ टु बी अनेस्ट बट त्यो पर्फर्मेन्स त हो नि त सो बिगिनरलाई चाहिँ आई थिङ्क स्टार्ट अप गर्ने बेला लुगामा चाहिँ वाज हेल्थी सो आई थिङ्क लाइक यसमा चाहिँ सो एट दिस मोमेन्ट भन्यो भने चाहिँ एउटा होला बट इफ आई गो टु माई बिगिनिङ डेज रनिङमा चाहिँ बेसिकली एनी रनिङै नभनौँ एथलिटसँग रिलेटेड जर्सिजहरू एभ्रिथिङ पहिला त अब म फुटबल खेल्थेँ धेरै सो आई स्टार्टेड अप विथ जस्ट जर्सी र हाफ प्यान्ट हो होइन अनि जुत्तामा गोर्सारै हो त्यतिबाट स्टार्ट गराएर हो होइन अनि म चाहिँ किन आई फिल भेरी प्राउड कि आई स्टार्टेड त्यहाँबाट त्यो अझ स्टार्टेड फ्रम बटम नाउ हियर जस्तो लाग्छ होइन स्टार्ट फ्रम मलाई अझै याद छ मेरो ग्रे कलरको गोल्ड स्टार थियो अनि मलाई एकदम बगालै लाग्थ्यो किन चाहियो अर्को जुत्ता होइन गोल्ड स्टार इज मोर देन इनफ भनेर त्यसमै खुड्यो अब त्यो बेला अब भनेर एक्स्ट्रा रनिङको लागि त्यो टी सर्ट्सहरू त्यस्तो चाहिँ कहिले किनेन जर्सिजहरू जहिले पनि अलवेज देयर होइन सो हाफ प्यान्ट त भइहाल्छ सो बेसिक चाहिँ कटन चाहिँ लगाउनु भएन होइन एनिथिङ त्यो चाहिँ किन भारी हुन्छ होइन अब त्यो पसिना सोचेपछि अब अलिकति चाँडो ड्राई फिट हुनु पऱ्यो अब त्यो दौडिँदा दौडिँदै प्ल्याप प्ल्याप भइसक्यो मजा आउँदैन त्यो पुरै वेट हुँदा सो इफ इट इज लाइक अलिकति ड्राई फिट जर्सी स्टाइलको भयो भने चाहिँ मेरो लागि चाहिँ द्याट्स मोर देन इनफ टु स्टार्ट अफ विथ होइन तिमीले स्टार्ट गर्दाखेरि चाहिँ के तिम्रो सुरुमा के थियो कस्तो थियो मेरो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब मलाई त्यस्तो नलेज थिएन होला लाइक एउटा वकिङबाट बल्ल ट्रान्जिसन गरेर थिएँ अनि सो बास्केटबल चाहिँ खेल्थेँ अब नट एउटा त्यो इन्टरमिडिएट लेभल पनि नर्मलको लागि खेल्थेँ भनौँ न जस्ट फर फन अलिअलि खेल्थेँ होइन त्यतिखेर अब सर्ट्स त थियो होइन बट वेन आई स्टार्टेड वाज लाइक प्री विन्टर भनौँ विन्टर भन्दा थिएँ सो त्यही ऱ्यान्डम एउटा सर्ट्स अनि भित्र इनर दाइले चाहिँ फुट गरेको थियो सो दाइको उठाइरहेको छु त्यसरी नै के युज गरिदिएँ माथि चाहिँ अब पहिला त्यस्तो स्पोर्ट्समा इन्डल्ज नभए पनि हाइकिङहरू त गइरहन्छ नि हामी अब काठमाडौँमा अबन्डेन्स अफ लाइक त्यो हिल्सहरू छ जहाँ चाहिँ हामी यस्तो साथीभाइहरू घुम्दै यताउति पुग्छ नि त सो एउटा ऱ्यान्डम टी सर्ट अनि एउटा विन्ड प्रुफ ज्याकेट लगाइदिएको थिएँ त्यसपछि एउटा जुत्ता लगाइदिएँ मैले थिएँ नट रनिङ सुज त्यो जुत्तामा मैले धेरै कुरा गरेको छु होइन अनि इट रियली हेल्प मी आउट मलाई त्यो लाइक ओभरअल त्यतिले नै पुगि नै रहेको थियो बट लेटर अन मैले थाहा पाएँ धन्यले त्यो अलिकति ड्राइभिङ मटेरियलै रहेछ क्या पछि पो थाहा भयो तपाईँले अघि कटन चाहिँ नलाउनु भने भारी हुन्छ अनि चिफिङ भन्ने एउटा कुरा हुन्छ कि त्यो तपाईँको के अरे स्किनको सर्फेसमा त्यो टच भएर त्यो के अरे घाउ भएर नपताउने रहेछ कि त्यो चाहिँ त्यो एउटा कुरा चाहिँ ध्यान दिनु त्यसलाई चाहिँ तपाईँको बेस्ट रेमेडी के भन्नुहुन्छ आई थिङ्क कटनको टी सर्ट लगाएर पनि दौडिनुहुन्छ त्यसमा एउटा एक्ट छ त्यसबाट बस्न आई थिङ्क म अब यस्तो छ है लकिली होइन मेरो अहिलेसम्म भएको छैन होइन त्यो बट त मैले देखेको चाहिँ आई थिङ्क मैले देखेको होइन त्यो भ्यासलिन हो कि के लगाउँछ पेट्रोलियम त्यो गरेर चाहिँ दौडेको चाहिँ मैले देखाएको छु होइन त्यसले चाहिँ बगाउँछ भन्छ त्यही हो त्यसबाट बस्छु बेसिकली त्यही चेफिङबाट बस्नु अब कतिजनाको अब थाइज दौडिने बेलामा थुकिन्छ नि त अनि त्यस्तोको लागि पनि प्री जहिले पनि पेट्रोलियम जेली अब एज यु एडभान्स तपाईँको एन्टी चेफिङ क्रिमहरू पाउडरहरू पाउँछ बट बेस्ट सस्तो सरितो जताततै पाउने भ्याक्सिन एज अ बिगिनर एज अ इन्टरमिडिएट र धरोहरूले पनि मैले देखाएको छु सजिलो सो अब हामीले भनिहाल्यो लुगा तर अब लाइक डु एक्चुली हुन्छ नि लाइक एउटा बिगिनरको पर्सपेक्टिभमा एउटा हामीले त बेसिक स्टार्ट गर्ने बेलामा त वी जस्ट युज ऱ्यान्डम क्लोथिङ
धन्नैले जर्सी टाइपको कुरा थियो अब लाइक यो ड्राई फिटहरूले तपाईँलाई लाइक के चेन्जेस दिएको छ जस्तो लाग्छ पर्फर्मेन्स बुस्ट गर्नलाई अहिले आएर धेरै नै दिन्छ अब फर्स्ट थिङ त यस्तो हो नि हामी पार्टीमा जाँदा सुट लाउँदाखेरि अलिकता वी फिल गुड होइन प्रेजेन्टेबल अलिक प्रेजेन्टेबल फिल हुन्छ सो यो सेम थिङ विथ रनिङमा पनि सो के अब कुन कलरको लगाइरहेको छौ होइन कहिलेकाहीँ अब ब्रान्डेड लगाएर अर्को फिल आउँछ अलिक एक्स्ट्रा माइल दौडिन सक्छ होइन बट एकदमै गोइङ ब्याक टु जेको लागि बनायो होइन अब सुट त एउटाको लागि बनायो सो देयर इज लाइक रनिङको लागि पनि डिफ्रेन्ट वेबाट मजा हुन्छ है सो जुन चाहिँ यो ड्राई फिटहरूले चाहिँ के गरिदिन्छ भने अब दौडिँदा पसिना त आइहाल्छ सो लाइक दौडिँदै गरेर चाँडो ड्राई भयो भने इट्स लाइक इट्स अल द टाइम यु फिल काइन्ड अफ फ्रेस लाइटर हुन्छ एउटा बेसिक होइन सो मलाई चाहिँ पहिल्यैदेखि अब आफू इन एनी सोर्ट अफ स्पोर्ट्समा खेल्ने भएको भएर चाहिँ मलाई जहिले पनि टी सर्ट्सहरू तिनीहरू चाहिँ प्रिटी मच ड्राई फिट चाँडो क्विक ड्राई हुने त्यस्तो भएर चाहिँ आई रियली लाइक इट अनि अब सर्ट्सहरू चाहिँ प्रिटी मच अब त्यही हो कस्तो छ अरे तिमीले पनि अब बास्केट खेल्न सर्ट्स भन्यो रनिङ गर्दा सर्ट्स चाहिँ छोटो त्यो कुरा चाहिँ कमेडी लाग्दैन कसरी कुद्छ यो केटाहरू सर्ट्स लगाएर बट अनि त्यो एउटा मेन्टालिटी जस्तै कि सर्ट्स जति छोटो हुँदै गयो त्यति नै धेरै स्पिडमा कुद्न सक्ने के हो जस्तो लाग्थ्यो अहिले यसो सोच्दा हो कि जस्तो लाग्न थालेछु म होइन मलाई त यस्तो अब अहिले त मैले अब त्यही त मैले भनेँ नि तिमीलाई पहिल्यैदेखि चाहिँ अब नि लाउनु हुन्थ्यो त्यसपछि निभन्दा अलिकति माथि आयो त्यसपछि अब अलिअलि माथि आउँदैछ होइन त्यो कस्तो हुन्छ भने बेसिकली अलिक सजिलो हुँदो रहेछ क्या दौड्नु लाइक इट्स भेरी अब त्यही त हो भने लामो भयो भने यताउता थातै खन्टाको तर सानो हुँदाखेरि चाहिँ कम्पिटिसन परेपछि अति सजिलो हुन थाल्यो एकदम सजिलो चाहिँ त्यसले चाहिँ अर्को चाहिँ मलाई होइन गेम चेन्जर चाहिँ सो अब कतिजना बिगिनरहरू छ सो कस्तो छ भने मलाई चाहिँ गेम चेन्जर चाहिँ होइन अब जुत्ता पनि होइन हाफ प्यान्ट पनि होइन मोजा हो कि ब्लिस्टर लगाइदिन्छ कि ऱ्यान्डम म चाहिँ के हो अब नेपालमा चाहिँ एउटा क्या यस्तो अब विडम्बना भनौँ होइन पाउँदैन होइन अब रनिङ सक्स भने त्यसरी पाउँदैन होइन तर लाइक वान टाइम के भयो पहिला मैले चाहिँ फुटसल खेल्थेँ नि त त्यहाँबाट जो हुन्थ्यो मैले अहिले पनि कतिजनाले त्यही लगाएको देख्छु होइन फुटसलमा इट वर्क्स मलाई पनि इट वर्क्स फर द्याट तर रनिङको लागि चाहिँ मैले देखेको गेम चेन्जर चाहिँ मोजै हो कि अनि बाहिर चाहिँ फेरि रनिङ सक्स भनेर पाउने रहेछ कि होइन म चाहिँ कसरी इन्ट्रोड्युस भयो अरे अब यु नो माई फ्रेन्ड होइन तिमीलाई पनि थाहा छ गौरव लाइक हिज द गाई हु इन्ट्रोड्युसेस नयाँ नयाँ रनिङको कुराहरू हामीलाई चाहिँ केही थाहा पहिला उसले अब लगाएर हेर न भनेको त ए पर्दैन टाइप्सको भनेको थियो जे नर्मल मोजा हो त्यही नभए बट वान्स इट लाइक एउटा रनिङ सक्स बेसिकको होला इट वन्ट त्यस्तो बित्तिकै कस्ट त पर्दैन इन्डियामा पाउँछ डिक्याथलोनमा मजाले सो त्यो लगाएपछि चाहिँ हुन्छ नि लाइक पातुलो टाई होइन अनि त्यो क्विक ड्राई जस्तै क्या लाइक इट्स लाइक भिरी ड्राई फिटै मोजा त्यो चाहिँ मलाई मेरो लागि चाहिँ होइन गेम चेन्जर चाहिँ मोजाले नै हो मैले बेसी चाहियो मेरो मोजाको जर्नी तपाईँले भन्नु के थियो त्यो चल्ली भएर मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ एकदम खोइ ट्रेल रनर्सहरू देखेँ कि हो मैले होइन त्यो पहिलेदेखि चाहिँ मलाई बेसिकली सक्स चाहिँ अलिकति कुल नै लाइक त्यो आर्ट भएको सक्सहरू चाहिँ मन पर्थ्यो क्या त्यसरी नै रनिङमा पनि त्यस्तो खालको मैले त्यसरी चाहिँ स्टार्ट गरेको थिएँ बट रनिङमा त भने जस्तै त्यो च्यातिन्छ कि त्यो के हुन्छ नि त अनि त्यसपछि मलाई चाहिँ अब नेपालमा नपाउने तपाईँले भने सिपी रमाउन भनौँ न के गर्ने भएर पल्ल तल्ल साथीहरूलाई भनेर मैले फर्स्ट मोजा मगाएँ क्या त्यतिखेर चाहिँ म एङ्कल सक्स खासै लाउँदिनँ थिएँ कि एङ्कल सक्स पर्दिरहेँ कि होइन अनि कस्तो सुरुमा चाहिँ अप्ठ्यारो लाग्यो होइन त्यो ड्राई फिट भएपछि अलिकति अगाडि मोटो अनि बिचमा तातोले पर्फर्मेन्स सक्सहरू जस्तै कि अब त्यो कसरी लाउने जस्तो भएको थियो बट त्यो एकैचोटि क्या त्यो कुद्ने बेलामा कम्फर्टै डिफ्रेन्ट हुने प्लस त्यो जुत्ता नसर्ने ठ्याक्क बस्ने भनौँ न अनि त्यो कुरा चाहिँ मैले रियलाइज चाहिँ गरेको थिएँ कि अब सुरुमा हेर्दा चाहिँ कस्तो महँगो मोजाले यति पैसा हान्ने जस्तो सोध्छ नि हान्ने यस देयर आर लाइक भेरियस तपाईँको के अरे सप्सहरू जान्छ लेभल गर्दै जान मिल्यो नि त तर अब लाइक डिक्याथलोन इज अ भेरी गुड अप्सन म त अझै सर्ट्सहरू सबै डिक्याथलोनबाटै लाउँछु होइन तपाईँको नेपाली रेटकै छ नि त त्यो भएर ढुक्कै छ होइन मोजाहरूमा चाहिँ इफ अझै पर्फर्मेन्स जाने भने नाइकीहरू यताउतिको चाहिँ
एकदम लङ लास्टिङ हुने क्या हाम्रो बेसिक मोजाहरू अब खोइ के त अब 1 वर्ष पनि टिक्दैन नि चाहिँ किनेर छ भने अब त्यो घोटेछ तर पनि टिकिरहेछ भने त राम्रै हो त सो यहाँ मेरो लागि चाहिँ अझ पनि चलिरहेको छ कि ठ्याक्कै आधातिर कि त्यही मजा चलिरहेको मैले त सुरुमा एउटै मात्रै थियो क्या रनिङ सक्स च्यातिसक्यो है यताको चाहिँ खुट्टाको यता राख्यो यता राख्यो त्यो पनि च्यात्ने त्यो पनि सिलाइसक्यो होइन अहिलेसम्म छ कि अब जस्ट इन केस भयो तर लाइक तिमीले भयो जस्तो लाइक इफ यु स्टार्ट अफ मैले देखेको नेपालको लागि एक्सेसेबल चाहिँ इन्डियाको दिखाएमा इज लाइक मोर एक्सेसेबलमा त्यहाँबाट पाउने मलाई चाहिँ आई हेभ लाइक मोस्ट अफ माई मेरो मोजा त्यही हो अनि कहिले काहीँ साथीहरू जान्छ नि त एकचोटि 4-5 वटा उठाइदिइहाल्ने तर मलाई चाहिँ द्याट्स मोर देन फाइन टु स्टार्ट अफ विथ होइन अब त्यो अब एकचोटि माथि गएपछि तल चाहिँ अब जसलाई पनि अब राम्रो त डेफिनेटली भइहाल्छ बट बजेट फ्रेन्डली अनि मोर प्र्याक्टिकल रहेछ चाहिँ दिक्कत हो सो हामीले फर्स्ट टपिक क्लोदिङ भन्छ नि हामीले अब लुगा भन्यो भने लास्टमा मोजामै लामो कुरा गरिहाल्यो होइन सो अब लेट्स टक अबाउट मोजाको साथी जुत्ता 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 चाहिँ अब त्यही हो अब मान्छे है निड्सहरू लाइक एजको निड्सलाई 1 वर्षपछि पढ्नु सेटिस्फाई होस् डेफिनेटली कोर्स अझै चाहिन्छ वान टु निड इज कम्प्लिटली डिफ्रेन्ट बट जुत्ता चाहिँ टु स्टार्ट अफ म चाहिँ आई सजेस्ट लाइक एनी इफ यु आर स्टार्टिङ अफ रनिङ एनी सु इज गुड जस्ट टु स्टार्ट अफ होइन किनभने मैले गोल्ड स्टारमा वाइल कुदायो मलाई त्यसमा इस्यु भएन त्यसमा बहुत एक्स्ट्रा कुसन हालेँ त्यो भयो बट इट्स गुड टु स्टार्ट अफ विथ गोल्ड स्टार पनि क्यालिबर पनि होइन मोर देन इनफ पछि चाहिँ अब डाउन दि लाइन देन युल अन्डरस्ट्यान्ड अ बिट मोर तिमीले अब त्यो फ्याट फिटको कुरा भयो वाइट फिट छ त्यसपछि चाहिँ फेरि अर्को दुनियाँ रहेछ म अब रनिङ स्टार्ट गरेर पहिला थाहा पाएँ क्या यत्रो 20 वर्ष कति वर्षपछि मलाई मेरो खुट्टा यो भनेर थाहा पाउनु एकदम अब कस्तो ल्याक अफ नलेज भनौँ कि के हो कसैले पुरै गर्दैन नि त सो इट्स त्यो नलेज छैन मैले चाहिँ एउटा सजिलो ह्याक भेटाएको थिएँ तपाईँको फुट के हो भनेर सो बेसिकली अब सबै घरमा योगा म्याट के त भइहाल्छ छ एउटा फ्ल्याट सर्फेसमा तपाईँ खुट्टा भिजाउनु होइन अनि भिजाएर ठ्याक्क के अरे त्यो प्रेस गर्नु अनि तपाईँको फुल कभरेज भयो तपाईँको फ्ल्याट फिट आयो अब तपाईँको ठ्याक्क बिचमा चाहिँ कर्भ देखेको छ भने चाहिँ न्यारो हो अनि त्यसपछि अर्कोमा चाहिँ न्युट्रल पिच्छोको देख्यो भने चाहिँ न्युट्रल त्यो गर्दाखेरि चाहिँ धेरैलाई सजिलो हुँदो रहेछ त्यो हिसाबले जुत्ता किन्यो अरू त्यो भित्र इनर सोल हुन्छ नि त्यो राख्दा क्या मेरो हाम्रो साथी अस्ति फर्स्टमा आएको डेन्जिङको पनि फ्ल्याट पिच छ कि सो बेसिकली उसलाई थाहा थियो बिचमा अनि त्यो राख्दा र नराख्दा धेरै नै उसको चेन्जेस आएको थियो अनि गेम चेन्जरै थियो अरे कि सो बिस्तारै एसबीको आई भेरी भेरी इम्पोर्टेन्ट यस मलाई चाहिँ त्यही अब रनिङ त्यही तिमीले भयो होइन अब सबभन्दा अब त्यही त खुट्टाले सबभन्दा धेरै युज हुने नै आई मिन वी लाइक कन्ट्याक्ट हुने नै खुट्टा हो होइन सो जुत्तामा चाहिँ फनी थिङ होइन आई लाइक आई हेड 2 अप्सन्स आइदर टु वर्कआउट होइन कि त रनिङ गर्ने त्यो 2टा पाथ थियो क्या आई हेड टु डिसाइड दिस वर द्याट होइन अनि मैले चाहिँ ल ठिकै छ रनिङ गर्छु दिस इज मोर बजेट फ्रेन्डली अलि रवाले छ लाइक द्याट्स लाइक होइन रहेछ अनि मेरो लाइक सबभन्दा बढी पैसा खर्च हुने यसमै हुन्छ होइन बट इन्भेस्टमेन्ट जस्तो लाग्छ एक्सपेन्स होइन होइन तर जस्ट टु स्टार्ट अफ लाइक रनिङ चाहिँ प्रपर रनिङ सु नै लियो हुन्छ अनि त्यसमा चाहिँ अलिकति आफूले पनि यु क्यान रिसर्च अ बिट होइन किनभने यहाँ नेपालमा चाहिँ अलिकता सोरुम्सहरूमा गयो भने एभ्री सु इज अ रनिङ सु होइन त्यही भने जुनै सु एनी सु इज रनिङ सु विच इज नट जुनै स्पोर्ट्स सुज छ नि त्यो रनिङ सुज त्यो चाहिँ हुँदैन रहेछ होइन सो इफ यु गो लाइक ब्रान्ड हाउसहरूमा त्यहाँ चाहिँ कपाल अफ एसिक्सहरूदेखि लिएर नाइकी पनि छ देन अन्डर आर्मर एभ्री मल्टिपल थिङ त मलाई चाहिँ एसिक्सै ठिक लाग्छ द्याट्स मोर रिसर्च पनि राम्रो गरेछ प्लस रनिङमा हेरि द्याट प्रिटी गुड अनि त्यो बजेटसम्म पनि द्याट्स प्रिटी मच फाइन नाइकी इज बेट अलिकति अबोभ छ मलाई चाहिँ रनिङमा चाहिँ लाइक इफ यु रियली वान्ट टु रन मजाले नै कन्सिस्टेन्टली भन्यो भने चाहिँ इन्भेस्ट इन सु होइन अनि त्यसलाई चाहिँ सपोर्ट गर्नलाई चाहिँ एउटा मजा पनि लियो होइन तर जुत्ता चाहिँ मलाई चाहिँ आई रियली थिङ्क जुत्तामा चाहिँ वी हेभ टु इन्भेस्ट अब पछि गएर देयर इज देन अब कुद्दै गएपछि देन यु निड 2टा जुत्ता एउटा लाइक अब त्यो डाउन दि लाइन हो बट यु क्यान स्टार्ट अप विथ एदर गोड स्टार क्यालिबर त्यसपछि आफैले नै बुझ्न थालेपछि चाहिँ रनिङमा चाहिँ जुत्ता इज द एट कि तिमीलाई चाहिँ के लाग्छ मेरो चाहिँ फेरि मलाई चाहिँ
what I feel is चाहिँ मैले नि तपाईँ भने जस्तै जुत्ता त हो इट्स अल अन मी जस्तो लाग्थ्यो कि है मेरो एफर्ट हो मैले गर्ने हो मसँग जे छ म त्यसमै गर्न सक्छु तपाईँले भने जस्तै रबिङ इज अ चिप which is not not much to it but यो चाहिँ अब एज यु ग्रो इट कम्स जस्तो लाग्छ नि त मलाई चाहिँ अहिले चाहिँ कम टु अ स्टप जस्तो लाग्छ कुन धेरै जस्तो कुराहरूमा चाहिँ रनिङको पहिला चाहिँ एक सुरुमा चाहिँ कति धेरै कुरा जस्तो लाग्छ अनि दिस इज वान्स स्टप्स आई डोन्ट निड सक्स एन्ड जति म रोटेसन जति गऱ्यो त्यो छ लुगा पनि त्यतिकै छ अब मेबी अब त्यो पेसलाई चेज गर्न सक्ला कि त्यो केही चेज गर्नु पर्ला भने चाहिँ अब स्पेसल निड्सहरू भन्ने कुराहरू होला बट टु रन अ बेसिक रन फर अ विक होइन त्यतिको लागि चाहिँ आई थिङ्क आई हेभ होइन स्टार्टिङ अफमा चाहिँ मैले त्यही लटोबाट स्टार्ट गरेँ सो आई थिङ्क आई निड अ रनिङ सु अनि मैले सिसम दाईसँग सोधेँ होइन सारा टु सिसम दाई उहाँले चाहिँ मलाई त्यो ह्याकको बारेमा भन्नुभयो होइन अनि त्यसपछि त्यो खुट्टा न्युट्रल भयो भने धन्नै न्युट्रल के फ्ल्याट सोचिरहेको थियो किनभने फ्ल्याटको अप्सन चाहिँ कम हुने रहेछ क्या त्यो चाहिँ मलाई थाहा थिएन हेरेर थाहा पायो अनि दाइले हेरेर यतामाथि तिमीलाई यो हुनसक्छ भनेर मलाई सजेस्ट गर्नु मैले होक्का चाहिँ ट्राई गरेँ अनि त्यसपछि मेरो त्यहाँ चाहिँ एउटा गल्ती भयो क्या दाइ सो के गल्ती भन्दाखेरि चाहिँ मैले लिएँ डेली ट्रेनर लिएँ होइन अब यो इनडेप्थमा चाहिँ आज नजाउँ अब एउटा डेली ट्रेनर लियो सबै कुराको लागि त्यही युज गर्थेँ क्या अनि मलाई चाहिँ लेटर डाउन द लाइन चाहिँ के थाहा पायो भन्दाखेरि चाहिँ एउटै जुत्तामा चाहिँ रिलाइ गर्नु त्यो बरु अब लट्टु त युज गरेँ मैले तर के अरे सोले नहुने गरीसम्म चलाएँ कि सो बेसिकली युजै गरेँ कि हाइकिङ रनिङ वाकिङ जिकको लागि पनि त्यो आउटडोर एक्टिभिटिज युज गरिसकेको थियो नि त त्यो मसँग एउटा एडिसनल भएको भए चाहिँ लङ्गेटिभिटीको लागि चाहिँ हुन्थ्यो रहेछ कि मेरो त्यो जुत्ता चाहिँ च्याप्थ्यो कि तर 800 किलोमिटर त कुदेँ होइन बट स्टिल त्यतिमै त्यो त्यो च्यात्यो अनि त्यसमा त के गर्ने भयो जुत्तै छैन जस्तो भइदिएर कि सो मलाई चाहिँ आई फिल लाइक कि एज यु प्रोग्रेस सुरुमा चाहिँ एउटैले पुग्छ अब यसो आफ्नो खुट्टा के हो कसो आफ्नो बजेट हेर्ने होइन अब ब्रुक्स पनि छ लाइक सस्तो भर्जनमा होइन सस्तो भर्जनमा पनि त्यसको चाहिँ अब लाइक भेरिएसन्स धेरै छ अनि इन्डियामा पनि धेरै छ अनि अप्सन्स अनि त्यसपछि तपाईँलाई अलिक लाइक अभाइलेबिलिटीको गाडीले पनि सोच्नु पऱ्यो नि त अनि यु क्यान लाइक स्लोली फिगर इट आउट अनि एसिक्स छन् होइन नाइकी छ तपाईँको पर्फर्मेन्स अनुसार र तपाईँको अब मान्छे नै हो नि त जे मनपर्छ त्यही नै दिने हो तर आफ्नो खुट्टालाई के भन्छ त्यो हेरेर रोटेसनमा एउटा न दुईवटासम्म चाहिँ राख्नु भन्छ त्यो जुत्ताको लागि पनि मजाले टिक्छ होइन अनि इन्जुरी पनि प्रिभेन्सन हुन्छ अरे मैले अस्ति नै रिसर्चमा थाहा पाएको थिएँ कि दुइटै जुत्ताको लाइक के अरे बनाउने त डिफ्रेन्ट हुन्छ नि त फोमदेखि लिएर सबै कुरा सो हाम्रो जिउले त्यो जुत्तासँग एड्याप्ट गर्नलाई पनि डिफ्रेन्टली खोज्छ अनि मैले चाहिँ अहिले चाहिँ ठ्याक्क छुट्याइदिएको छु त्यो च्यात्तिको जुत्ताले चाहिँ सिलाएको छ थाहा चाहिँ मेरो एकदम मनसँग रहेको छ त्यो रिकभरी आउँछु होइन अनि आसिक्सको चाहिँ लङ रनहरूको लागि युज गर्छु अनि त्यसपछि न्यू ब्यालेन्सको चाहिँ टेम्पोहरूको लागि सो त्यो गर्दा चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि तिनटै जुत्ता नयाँ छ त्यो च्यातिएको जुत्ता नि सफा छ नि त अब जस्तो नि ठाउँमा होइन सो रोटेसन इज भेरी इम्पोर्टेन्ट एकदम डाउन द लाइन चाहिँ त्यस्तो चाहिन्छ मेरो चाहिँ एउटै बात छ होइन सो घुमेको एउटैमै पुग्छ बट तिमीले भन्यो आई गेट इट मेरो त्यो गर्न खोजिरहेको छु किनभने फेरि मेरो आई डु ट्रेल्स पनि त्यो पनि अनि त्यो रोटेसनल इज लाइक अब कुनलाई चाहिँ फर्स्ट प्रायोरिटी दिँदा अलिकति गाह्रो हुने होइन बट रोटेसन इज भेरी इम्पोर्टेन्ट सो आई थिङ्क अब नेक्स्ट चाहिँ मुभिङ अन द अनदर एसेन्सियल होइन अनि द्याट इज मोर सबैलाई एक्सेसेबल पनि छ द्याट इज स्ट्राभा ट्र्याकिङको लागि प्लस मलाई चाहिँ स्ट्राभाको कमेडी छ कि पहिला हामी चाहिँ बाइक राइड गर्थ्यौँ होइन त्यो बेलामा चाहिँ इन्ट्रोड्युस भएको थियो होइन स्ट्राभाबाट ट्र्याकको लागि हुँदैन हो क्या इट अलमोस्ट टुक अस सो मेनी इयर्स टु अन्डरस्ट्यान्ड हाउ टु युज स्ट्राभा होइन किन त्यो रङ त्यो मिल्दै नमिल्ने रहेछ जबरजस्ती गर्न खोज्यो मिल्दै मिलेन बट डाउन द लाइन स्ट्राभा चाहिँ अब आई थिङ्क आई रियली लाइक इट एज अ आई डोन्ट नो त्यो एथलिटहरूको लागि अब सोसियल मिडिया जस्तो के लाग्छ होइन मलाई चाहिँ स्ट्राभा चाहिँ आई रियली लाइक इट किनभने त्यो कम्युनिटी ड्रिभन खालको अलिक अर्कै छ त्यो ननसेन्स हुँदैन इट्स जस्ट लाइक बेसिक तिम्रो वाट एभर यु डु यु बस लग इट देन फिटनेससँग रिलेटेड मलाई चाहिँ स्ट्राभा होइन त्यसमा चाहिँ मेबी वी क्यान टक बिट के छ मलाई चाहिँ म नि तपाईँले भने जस्तै आई अल्सो डिड अ लट अफ बाइकिङ पहिला चाहिँ बट त्यस्तो थाहा थिएन कि यस्तो ट्र्याकिङ एप्सहरू या के हुन्छ भनेर म चाहिँ अब म
चलाउँछु जस्तो हुन्छ कि आज म गाह्रो कुरा गर्छु जस्तो म यहाँ मुडको जान्छु त्यसरी हुन्थ्यो कि अनि सो त्यो थाहा थिएन अनि लेटर अन के अरे मेरो साथी तेन्जिङले चाहिँ साइक्लिङ हामी सब दुईजना सबले नै स्टार्ट गरेँ कि साइक्लिङ बट उसको चाहिँ ट्याटहरू यताउति सबजना साइक्लिङ ग्रुप भएको भएर चाहिँ इभल्भ के त नेसनल लेभलमा पुगिसक्यो पछि त्यो उसको चाहिँ देखिरहन्थ्यो कि स्ट्राभा अनि त्यसपछि मैले रनिङ स्टार्ट गर्नु आएर चाहिँ वकिङ गर्ने बेला चाहिँ गर्थेँ बट उम्निन्थ्यो कस्तो कस्तो फियर चाहिँ हुन्थ्यो बट लेटर अन आई रियलाइज कि कस्तो लाइक माइन्डेड मान्छे मात्र हुने अनि त्यसपछि एभ्रिबडी इज पुसिङ थियो लाइक एभ्रिबडी एउटा कुरोस पाउँदा नि क्या खुसी लाग्ने कि ल मान्छेले हेरिरहेको छ नि इज पुसिङ नि जस्तै कि लाइक आइएम इनफ जस्तो नि फिल गराएको थिएँ नि होइन अनि त्यसपछि त्यो रन्सहरू उम्लिनीबाट सबैलाई राख्ने बेलामा त्यो हुन्छ नि एउटा त्यो पर्सनल बेस्ट यस्तो कुराहरू के सानो थिङ्स द्याट म्याटर जस्तो कि पर्सनल बेस्टहरू हुनसक्छ तपाईँको एउटा सेगमेन्टमा फास्ट गऱ्यो त्यस्तो कुराहरूले चाहिँ आई थिङ्क इट रियली बुस्टेड मी अन अ डेली बेसिस अझ त्यो झन् फर्स्ट रनरलाई चाहिँ देयर सो मेनी पिभिज टु ब्रेक क्या त्यो एज यु गो अन त्यसपछि त अब कति धेरै गरिसके जस्तो कमन छ बट स्टार्टिङ फेजमा चाहिँ क्या मजा आउने क्या अनि आफूले अरू फर्स्ट रनर्सहरूले त्यो ब्रेक गर्दाखेरि पनि नस्टाइल्जिकले हान्ने क्या ए मैले पाएँ कि फर्स्ट टाइम यो हान्दाखेरि त म क्या खुसी भएको थियो जस्तो कि त्यो हुने नि अनि स्टाभा चाहिँ अति पऱ्यो जस्तो लाग्छ भने अनि त्यसपछि अब मलाई चाहिँ स्टाभाको एउटा मनपर्ने पार्ट चाहिँ कस्तो छ भने त्यसमा च्यालेन्जेसहरू हेर्नु मिल्छ नि थाहा छ फ्री च्यालेन्जेस तिमीले भन्यो क्या तिमीले वकिङबाट स्टार्ट गर्यो मेरो स्टाभा पनि त्यसरी नै स्टार्ट गरे होइन तर मैले चाहिँ लाइक अफिसमा चाहिँ आई इनिसिएटेड दिस वकिङ च्यालेन्ज भयो अरे अनि कसरी गर्ने कसरी त्यो लकडाउनको बेलामा थियो क्या यो होइन अनि के गर्ने भएको थियो अनि त्यही त्यो फ्री च्यालेन्जमा गएपछि चाहिँ त्यहाँदेखि त्यसले लिडर बोर्डदेखि लिएर मजाले गएको रहेछ है त्यो तपाईँ ग्रुप च्यालेन्जको कुरा ग्रुप च्यालेन्जमा क्या त्यहाँ गएर त्यहाँ फ्री त्यो जोइन गर्ने कतिवटा पाउँछ त रनिङको सबैको होइन त्यसरी चाहिँ स्टार्ट भयो होइन त्यसपछि मेन चाहिँ जब त्यो त्यसरी एउटा गोलमा हामीले गऱ्यो नि त ओके यो मन्थमा यति हो त्यो भनेपछि त्यहाँदेखि देयर इज अ लिडर बोर्ड एन्ड अल त्यहाँदेखि अब आफ्नो साथी भएपछि चाहिँ क्या मजाको हेल्दी कम्पिटिसन हुँदै त्यो पुस गर्नेदेखि लिएर क्या त्यो कम्युनिटी ड्रिभन बट अनलाइन कम्युनिटी द्याट इज मोर फोकस्ड अन आइदर रनिङै होस् अरू कि त वकिङ गर्ने वकिङ अब साइक्लिङ गर्ने साइक्लिङ पनि गरेर हुन्छ हाइकिङमा पनि हुन्छ होइन बट रनर्समा मलाई रनिङमा चाहिँ अब अहिले तिमीले हेऱ्यो भने मन्थमा 200 किलोमिटर होला 100 किलोमिटर होला डिफ्रेन्ट पाइरहेको हुन्छ मलाई चाहिँ त्यो एउटा फिचर चाहिँ सही लाग्छ त्यही त लाइक मैले अब यो आरो टपिक हुन सक्छ होला बट लाइक बास्केटबल फुटबलमा लाइक वी टेन टु गेट कम्पिटेटिभ यो टिम भएर आउँछ बट रनिङमा चाहिँ त्यो स्टाइलबाटै बुझायो कि मैले लाइक तपाईँले थोरै गरे पनि तपाईँ हिरो नै हुन्छ जस्तो धेरै गरे पनि तपाईँ हिरो नै हुन्छ सबैजना मेन क्यारेक्टर एनर्जीमा हुन्छ बट सबले एकअर्कालाई पुस गर्ने कि अनि त्यसमा त्यो मन्थली च्यालेन्जेस हुन्छ नि लाइक वाट 50K त्यस्तै क्या पुस गर्ने क्या मलाई एभ्री टाइम अब लास्ट मन्थ गरेँ मैले अब पनि गर्नुपर्छ जस्ट आफूलाई फिट राख्नलाई पुस गर्ने एप के सो बिग कुरोज टु स्टार होइन आई होप समडे द स्पोन्सर अस होइन बट बिग कुरोज टु स्टार होइन तर मलाई चाहिँ मैले जब स्ट्राभा युज गरेर लास्ट थोरै मान्छे थिएँ कोही पनि थिएन क्या स्ट्राभा चलाउने तर अब अहिले त लाइक इट्स लाइक सबैजनाको आई थिङ्क स्ट्राभा हुन्छ होइन त्यसले चाहिँ एउटा त्यो क्या मजाको इकोसिस्टम बनाइदिने सो आई थिङ्क अरू भाइ स्ट्राभा भन्दा चाहिँ युल फाइन्ड तिनीहरू लाइक माइन्डेड पिपल ओर बिस्तारै देख्न थाल्छ अरूहरूले के गरिरहेछ होइन अब देन यु माइट फाइन्ड इन्सपिरेसन्स सो ओर यु माइट बी कनेक्टेड विथ द राइट पिपल देन यु गो टु सर्टेन प्लेसेस होइन सो त्यो लाइक वान थिङ एट अ टाइम बट स्ट्राभा इज वान थिङ जसले चाहिँ रनिङ कम्युनिटीलाई चाहिँ मजाले इङ्गेज भए बिदा हुन्छ होइन सँगै नभए पनि जस्तै सो मेनी पिपल आई डोन्ट रन कतिजना चाहिँ मैले चिन्दिनँ होला क्या त्यही हो फर रनर स्ट्राभामा जुन त्यो कम्युनिटी छ आफै बन्छ लाइक आइदर भर्चुअली होस् अनसाइट होस् होइन बट वान वे अदर वे यु कनेक्ट विथ द राइट पिपल बेसिकली रनरै होला होइन ओर रनिङ कम्युनिटीसँग पनि कनेक्ट भयो सो स्ट्राभा इज अनदर थिङ द्याट इज लाइक बेसिक एसेन्सियल फर रनर्स टु स्टार्ट अप त्यो ट्र्याकिङमा अब भनिहाल्नु स्ट्राभा तर अदर थिङ्स पनि नि त यो त हामी अब बिगिनर फ्रेन्डली भयो त्यस नाइट रन क्लब
त्यो पनि एउटा एप हो जस अहिले नेपालमा चाहिँ आई डोन्ट थिङ्क इट्स लाइक क्यु जोनमा चाहिँ छैन बट द्याट्स अल्सो फ्रुटफुल यस तपाईँले बाहिरबाट हेर्नु भएको छ भने अब बिगिनर्सको लागि स्ट्राभा त हामीले भनिहाल्यो फोनको लागि होइन बट तपाईँलाई अब यो एसबी वान होइन स्मार्ट वाचेस गार्मेन अनि त्यसपछि कोरस पनि आएको छ नेपाली इट्स अभेलेबल होइन डु यु थिङ्क द्याट इज नेसेसरी फर अ बिगिनर आर एन एक्सपर्ट म चाहिँ के भन्छु भने फर अ बिगिनर इज नट नेसेसरी किनभने त्यो बच्चा बेला चाँडै चक्लेट खानु हुँदैन नि त बिगारिदिन्छ नि त होइन सो लाइक इट्स अ भनौँ न त्यो नेचुरल प्रोग्रेसन यु स्टार्ट स्मल विथ बेसिक थिङ होइन बट एज यु ग्रो एज यु रन मोर frequently then like हुन्छ नि different watches maybe Poros maybe Garmin or any other fitness like MS Fitters any smart watches भनौँ न होइन त्यो चाहिँ नेसेसरी हुन्छ तर इफ युआर जस्ट स्टार्टिङ अप आई वोन्ट से हुन्छ नि यो जुत्ता पनि खतरा होइन ओर लाइक के भन्छ घडी पनि गार्मिनै चाहिन्छ के इट जस्ट कन्फ्युजेस लाइक नचाहिने ठाउँमा चाहिँ फोकस हुन्छ जस्तो लाग्छ जस्ट स्टार्ट स्मल किन स्ट्राभा इट वर्क्स लाइक डिस्टेन्स क्यालकुलेट गरिहाल्छ होइन त्यति भयो मोर देन इनफ फर नाउ अनि आई थिङ्क त्यसले केडेन्सदेखि लिएर अरू पनि गर्छ सो मलाई चाहिँ बेसिक जस्ट स्टार्ट अफ विथ यदि बिगिनर हो भने मोबाइल जस्ट डाउनलोड स्ट्राभा लगइन साइन अप द फर्दर मोर चाहिँ अब लाइक इन्भेस्टमेन्ट त अब त्यही त हो नि तपाईँ अब बिगिनरबाट इन्टरमिडिएट भएपछि हार्ड रेटहरू यता हेर्नलाई चाहिँ अब त्यस्तो कुरा पनि आई स्टिल फिल लाइक कि अब मैले स्टार्टअप गर्दाखेरि स्यामसङकै एउटा लाइक हबमा थिएँ नि त सो स्यामसङकै भयो फोन चलाएर भयो र स्यामसङकै ग्यालेक्सी वाच युज गरेको थिएँ द्याट वर्क्स प्रिटी फाइन एज वेल के अझ आजकल त अब मोस्टली मान्छेहरूले घडी स्मार्ट वाचेस नै युज गरेर आउँछ अनि त्यसबाट पनि ट्र्याक गरेर कनेक्ट गर्ने मिल्छ सो द्याट इज अल्सो क्वाइट इनफ त्यसपछि चाहिँ अब इफ यु वान प्रोग्रेस मोर त्यस्तो भएपछि गार्मिन कोरोस अमेज फिटहरू छ खतरा अब तपाईँको रेन्ज अनुसार छ या इन्ट्रेस्ट आएको थियो हामी अब यसको बारेमा नि नेक्स्ट एउटा फुल पडकास्टै गाउँ भएन जस्ट अन गियर्स अहिले चाहिँ गियर्स मात्रै हुन्छ अहिले चाहिँ अब हाम्रो दुइटा भयो नि त अब कि तिनवटा भयो हामी दुइटा भयो द्याट इज स्ट्राभा त्योभन्दा अगाडि जुत्ता अनि तिनवटा भयो नि जुत्ता लुगा अनि त्यसपछि के अरे स्ट्राभा के अरे के अरे तपाईँको ट्र्याकिङ भयो नि अब लास्ट दुइटा छ सो दुइटामा लाइक अनदर वान वाज यु मेन्सन अघि मैले हाम्रो कुरा भएको थियो कम्युनिटीमा होइन सो कम्युनिटी चाहिँ इट्स लाइक हामी त मान्छे हो नि त मान्छे एज अ कम्युनिटी इज लाइक डाइरेक्टली एसोसिएटेड इफ यु गो ब्याक टु वे बिगिनिङ अफ आवर सिभिलाइजेसन कम्युनिटीबाट नै भएको हो होइन अनि मैले अघि पनि भनिरहेको थिएँ मेरो लागि चाहिँ कम्युनिटी इट स्टार्टेड अफ विथ जस्ट 3 पिपल त्यो चाहिँ स्ट्राभा थ्रुबाट नै अब मैले अब त्यही भने रनिङ च्यालेन्जबाट अब 3जना 4जना साथी थिएँ अनि ल नि त यो महिनामा चाहिँ कसले धेरै दौडिने त भनेर त्यसले नै ट्र्याप गर्यो होइन त्यो बेला कसैले स्मार्ट वाचहरू त्यस्तो केही थिएन वी जस्ट ह्याड लाइक फोन त्यसैबाट गरायो त्यहाँबाट चाहिँ स्टार्ट भयो होइन अनि फास्ट फरवर्ड आज द्याट वाज जस्ट लाइक 3 years ब्याक आज हेर्दाखेरि चाहिँ जुन त्यो हाराहारी भयो सो लाइक त्यो चाहिँ अब कम्युनिटी भनेको चाहिँ मलाई चाहिँ अलिकता सबैको आफ्नो हुन्छ डेफिनेटली वेन देयर इज अ कम्युनिटी त्यसले आफै नै ड्राइभ गर्छ होइन सो अहिले झन् रनिङ कम्युनिटिज लट अफ द छ होइन त्यो भएपछि चाहिँ अब इफ यु गो देयर आइदर सोसियललाई पनि हेल्प गरिहाल्यो अनि कि त अब आज अल्छी लागेछ भने देल पुस यु थ्रु होइन कि त अब मन छैन भने देयर इज भने एउटा कहीँ जाने ठाउँ भएपछि इट जस्ट मेक्स अस मोर अकाउन्टेबल ओर भोलि के गर्ने भने त थाहा छ नि त एभ्री डे यु डोन्ट निड टु प्लान बाई यर सेल्फ आज त यो रहेछ आज त त्यहाँ रहेछ इट्स इजियर टु गो ए सो मलाई चाहिँ रनर्सहरूको लागि चाहिँ अहिले जुन लट अफ कम्युनिटिज द्याट आर पपिङ आउट इट्स गुड टु लाइक जस्ट एसोसिएट विथ कतै जाने टु स्टार्ट अफ त्यसपछि चाहिँ स्टार्ट हुन्छ मैले चाहिँ भने मेरो कम्युनिटी चाहिँ लाइक मेरो लागि चाहिँ कम्युनिटी स्टार्ट विथ जस्ट 3 or 4 पिपल साथीहरू नै है एकअर्कालाई पुस गर्दै गरेर अनि त्यसले नै अब त्यो बेलामा भन्ने 3जना साथी 3 ठाउँमा थियो कि एकजना काठमाडौँ एकजना धरान एकजना पोखरा थियो कि तैपनि अरे त्यो लाइक बिकज अफ वर्क वी वर इन अ डिफ्रेन्ट प्लेस तैपनि वी वर लाइक स्टिल लाइक हुन्छ नि पुसिङ इच अदर अनि भइरहेको थियो भनौँ न सो त्यो चाहिँ द्याट इज अनदर रिजन त्यो स्ट्राभाको थ्रुबाट भयो क्या
होइन बट आई नो यु आर लाइक एसोसिएट विथ लाइक यु गो विथ कपाल अफ यु गो फर रन्स हियर एन्ड देयर तिम्रो चाहिँ मेबी यु क्यान सेयर युर मेरो चाहिँ कम्युनिटी मेरो लागि चाहिँ लाइक कम्युनिटी छ भनेर त थाहा थियो बट बिङ एन इन्ट्रोभर्ट पहिलादेखि चाहिँ त्यो कस्तो सेल्फ डाउटहरू हुन्छ नि त आफ्नो अनि त्यसपछि रनिङ वाज चाहिँ कस्तो खतरा कुरा कि म दौडिन सक्छु जस्तो कि नन स्टप कुद्न सक्छु त्यो नि त बट स्टिल आई ह्याड लाइक थट्स कि अब लाइक त्यो टाइमिङको पेसको कुराहरू आउँछ नि त अब सुरुमा त के थाहा छ श्राम यस्तो हुन्छ उस्तो हुन्छ भनेर आई स्टार्टेड अफ रनिङ एक्लै होइन अनि एक्लै दौडिन हुन्थ्यो बट आई फेल्ट लाइक कि द्याट इज नेसेसरी अन अ लङ्गर रन अहिले पनि मैले हेर्दाखेरि चाहिँ आई सुड वान्ट एउटा एक्लै दौडिने सेसन पनि के त्यो रिकभरी चाहिँ आई थिङ्क आई निड द्याट आई फोकस मोर अन किपिङ हार्ट रेटहरूदेखि लिएर सबै कुरामा कसरी जिउ मुभ भइरहेछ सबैसँग हुन्छ नि त द्याट इज नेसेसरी बट मेरो लागि चाहिँ लकिली भनौँ न दौडिन सुरु गरेँ अनि त्यसपछि आफ्टर सर्टन मन्थ अर टू नै रन क्लब्स पोइन्ट के हुन्छ नि बिग साउट टु मेरो ना भएर हर्थ होइन अनि त्यसपछि अहिले त आरटी 100 होइन फन पार्ट चाहिँ म अहिलेसम्म यस्तो खुसी लाग्छ कि लाइक मोनोटोनसै छैन कि कुनै पनि के एभ्री डिफ्रेन्ट कम्युनिटी हेज डिफ्रेन्ट गोल्स के अनि त्यो तिनटै चारवटै अब अहिले त अस्त्र पनि आयो होइन दौड्यौँ भनेर पनि छ मैले डिस्कभर गर्न भ्याएको छैन बट क्लोजली चाहिँ अहिलेसम्म भएको होइन मेल्टडाउन अर्थ र हाम्रो के अरे आरटी 100मा चाहिँ आई फाइन्ड डाइभर्सिफिकेसन क्या एक त यस्तो खल्दाउतिर मान्छे भेटिन्छ होइन त्यो त्यो सोचले छिरेकै थिएन क्या अरू पिआर पनि एकदम हुन्छ नि बिल्ड गरिरहेको हुन्छ होइन अनि बेसिकली मेल्टडाउनमा चाहिँ पुस भन्दाखेरि स्टार्ट अफ गर्दाखेरि होइन लाइक सबजना कि डिफ्रेन्ट एज ग्रुप्सको जेनरली चाहिँ सिनियर भइरहेको थियो पहिला पहिला चाहिँ अनि कोही डक्टर कोही इन्जिनियर होइन विकडेको बिचमा होइन ऱ्यान्डमली अफिस जानु छ हतार तर पनि क्या ड्रिभन क्या एकअर्कालाई पुस्ने अब अर्थमा फेरि आफ्नै एज ग्रुपको होइन अरू यङ्गर क्राउडहरू हुन्छ नि त्यहाँ पुस भइरहेको छ स्याटरडेमा यसो कफी खायो यताउति बस्यो फेरि आरटी 100 वाज अ च्यालेन्जिङ के एभ्री टाइम इट गेट्स च्यालेन्जिङ के बट इन अ गुड वे के लाइक आई क्यान पुस मोर होइन अनि अझ रनिङ के अरे प्लान्सहरू बनाइदिएर लाइक आई फाउन्ड भेरी डाइभर्स बट एकदमै राम्रो के कम्युनिटी चाहिँ इज भेरी निडेड जस्तै कि न धेरै पुस गरिरहेको छैन मलाई भनिदिन्छ होइन मैले दौडिरहेको छैन भने मैले मेरो साथीलाई भन्दैला अनि मेरो साथी यहाँ भन्दैला तपाईँ कम दौडेर चाहिँ के भयो लाइक त्यो हुन्छ नि कहिले कामहरूले गरेर दिक्क लगाइरहेको हुन्छ यताउति अनि बिर्सिदिन्छ नि त अनि आई थिङ्क कम्युनिटी अफ एभ्रिथिङ क्या रनिङ बाहेक पनि यति धेरै मान्छे भेटेँ कि मेरो लाइक पर्सनल लाइफ र अब लाइक काम रिलेटेड पनि कति हेल्प पाएको छ क्या सो मेरो लागि चाहिँ कम्युनिटी नम्बर 1 चाहिँ त्यतिर फर्किन्छ क्या त्यही त लाइक आई रियली लाइक युर पर्सपेक्टिभ होइन त्यो कनेक्सन अब एउटा त त्यो भइहाल्यो पुस पनि भइहाल्यो होइन अर्को चाहिँ यु लाइक आउट अफ द ब्लू भनौँ न लाइक युजली नर्मल डेज यु वुड हेभ नेभर मेट सच पिपल ओर सच मेटको मान्छेसँग होइन सो कम्युनिटी ब्रिङ्स एभ्री वान टुगेदर प्लस त्यो मलाई चाहिँ मेन वाइ कम्युनिटी भन्दाखेरि चाहिँ एक डेफिनेटली म पनि आई काइन्ड अफ प्रिफर मोस्टली टु रन अलोन नै हो क्या होइन तर कम्युनिटी भएपछि अरू लाइक इन अ ग्रुप भएपछि चाहिँ अकाउन्टेबल भयो होइन त्यसपछि त्यहाँ अब मान्छे भेट्छ कस्तो भने जुनै कम्युनिटीमा गयो भने लेभल चेन्ज भयो नि त ओर आफ्नो लेभलकोहरूसँग भेट्यो नि त जस्तै इफ यु लाइक वेन आई स्टार्टेड लाइक एकदमै स्लो दौडिने कि गाह्रो लाग्ने त्यसपछि त्यो भयो नि जस्ट बिकज देयर वाज 3 or 4 माई फ्रेन्ड इभन दो वी वर नट इन द सेम प्लेस बट वी आर पुसिङ अनि त्यसपछि अझै गर्न सक्ने रहेछ होइन आई स्टिल रिमेम्बर मैले त्यो फर्स्ट 5K हान्दाखेरिको फिल के होइन अनि अहिले अब त जम्मा 5 भन्यो त्यो बेलामा त 5 वाज लाइक ओ नेक्स्ट लेभल है 5 किलोमिटर जस्तो फिल हुन्थ्यो होइन सो वेन यु रन विथ अ कम्युनिटी ओर अ ग्रुप होइन त्यो इट जस्ट डज नट फिल द्याट हार्ड सपोर्टेड फिल हुन्छ सो इफ सम वान इज स्टार्टिङ हो मेबी उनीहरूको लागि चाहिँ कम्युनिटी विल बी द राइट प्लेस टु द स्टार्ट फ्रम देयर बट अगेन एट द एन्ड सबै मान्छे फरक हुन्छ त्यही त कोही कोहीलाई चाहिँ एक्लै दौडिँदा पनि फाइन हुन्न बट एट द एन्ड कम्युनिटीमा गयो भने चाहिँ इट जस्ट त्यो मन्डेन थिङबाट चाहिँ यु गेट बेट आउट एन्ड यु डोन्ट निड टु प्लान आउट एनिथिङ यु जस्ट निड टु गो देयर सो अप जस्ट रन त्यही छ
लाइक मैले अर्को एउटा कुरा के भन्नु बिर्सेँ भन्दाखेरि चाहिँ कम्युनिटीमा चाहिँ लाइक आफ्नो लेभल पनि भेट्छ, आफ्नो माथि पनि भेट्छ, आफ्नो तल पनि भेट्छ नि त. when you feeling down त्यो पुस गर्नलाई यहाँ हुन्छ नि लाइक लाइक आफूभन्दा कम लेभलको हुने लाइक बल्ल स्टार्ट गरेर कति मिहिनेत गरेर देख्छ नि त. अनि त्यो रिजुभिनेट हुने कि के हुन्छ नि ल मैले म पनि त त्यही त थिएँ नि होइन, मैले कति पुस गराएको छु अनि मैले यतिवटा पिसको लागि या केही कुराले हुने अरू फर इक्जाम्पल त्यही ठाउँमा मभन्दा अलिकति एडभान्स छ भने हुन्छ नि म आज उसलाई चिज गर्छु भने सँगै चाहिँ एन्ड बी मेकिङ अ लाइक पर्सन रेकर्ड अर एनिथिङमा त्यही भए पनि त्यसलाई अति ड्राइभ गरिदिन्छ क्या. अनि यो चाहिँ बिगिनरलाई मात्रै नभएर न आई फिल लाइक कि यो इलिट पनि हुन्छ नि उसको त घामै दौडिनु मात्रै भइदिन्छ नि त बिहान राति एन्ड रेस्ट. द्याट्स अ भेरी ह्युज टास्क. त्यति टाइममा रेस्ट गरेर म बिहान र राति यति यति माइलेज पुऱ्याइदिन्छु भनेर एज वी एक्सपोज टु सोसियल्स होइन लाइक 200 miles a week त्यस्तो त्यस्तो जिक्छ नि त. बट उनीहरूलाई पनि आई थिङ्क कम्युनिटी इज भेरी इम्पोर्टेन्ट क्या. किप्चोङ्गेले पनि भनेको थियो क्या त्यो एउटा मैले एउटा रिलमा देखेँ क्या इफ यु वान्ट टु रन फाइन्ड अ ग्रुप होइन एउटा ट्राइब जस्तो क्या देन हुन्छ नि त्यो सँगै दौडिन्छ यु ह्याभ फन यु टक अबाउट रनिङ लाइक बिकज रनिङ इज इन इट्स अफ अ मेडिटेसन जस्तो हुन्छ नि त. यु टक विथ यर सेल्फ होइन बट समटाइम्स यु गेट लस्ट के एक्लै दौडेर कहाँ हुन्छ नि बट एउटा ट्राइबसँग एउटै मेन्टालिटीसँग कुद्यो भने चाहिँ यु ग्रो यु विल कन्कर जस्तो कुरा. डेफिनेटली. ओके फाइनल फाइनल वाट वाज द्याट आई थिङ्क त्यो हामीले फर्स्टमा भनेको थियौँ द्याट वाज मेन्टालिटी माइन्ड सेट होइन. सो लाइक मेबी वी क्यान स्टार्ट अफ विथ वाट वाज योर माइन्ड सेट ओर मेन्टालिटी वेन यु स्टार्टेड रनिङ. मेरो मेरो कस्तो थियो भन्दाखेरि चाहिँ वेन आई फर्स्ट स्टार्टेड रनिङ आई स्टिल रिमेम्बर लाइक वक चाहिँ म एकदमै गइदिन्थेँ अनि त्यसपछि वक चाहिँ खोइ त्यो यो चाहिँ अलिकति हेरिडिटरी कुरा हो जस्तो लाग्छ कि मेरो ग्रान्ड प्यारेन्ट्सहरू पनि भक्तपुरदेखि काठमाडौँ काम गर्न आउने हिँडेरै सिरियल त्यही पनि घर लाने क्या. सो त्यो यो चाहिँ जेन्टेकोले थ्याङ्क्स अनि अब रुट्सलाई होइन आई एम ग्रेटफुल ग्रेटफुल होइन एक कुरा होइन. बट वक चाहिँ मैले चाँडै नै ग्रास्प गर्न सकेँ कि लाइक तपाईँले हामीले अब कति मिनट या कति किलोमिटर भने जस्तै मैले 1 घन्टा 2 घन्टा 3 घन्टा ननस्टपै हिँड्न सक्ने क्या. आई स्टिल रिमेम्बर आई वक टु भक्तपुर एन्ड केम ब्याक. त्यो मलाई एकदम गर्नु मन थियो क्या. सो त्यस्तो कुराहरूमा त्यस्तै क्याजुअली म हिँडिरहेको बेलामा एउटा क्या कस्तो कुल थिङ देखेँ कि मैले म त्यो लाजिबाटको ओह्रालबाट हिँड्दै गइरहेको थिएँ अनि एम्बेसडर होटेलतिर पुग्नु लागेको थिएँ क्या. उनीहरू क्या कुल अङ्कल होइन सर्ट्स जस्तो छ भाइब्रेन्ट कलर क्या फुल टी सर्ट क्याप जुत्ता पनि होइन. अनि त्यसपछि त्यो क्या मिठो स्माइल क्या. आई जेनरली सी द्याट कि रनर्सहरूले एउटा राम्रो स्माइल दिएर हुन्छ नि जस्तो मान्छेलाई पनि पुस गरेर हुन्छ कि. अनि त्यसपछि स्माइल दियो अनि त्यसपछि लाइक हुन्छ नि लाइक आई वान्ट टु रन जस्तो भयो क्या. आई थिङ्क आई क्यान रन जस्तो क्या. अनि त्यो स्टार्टिङ रनहरू गऱ्यो होइन. अनि त्यतिखेर चाहिँ मैले के रियलाइज गरेँ भन्दाखेरि मेरो सेल्फ डाउट चाहिँ घट्दै घट्दै गइरहेको थियो कि एभ्री टाइम बिकज एभ्री रनमा आई वाज गेटिङ बेटर नि त. अनि मेरो मेन्टालिटीले चाहिँ इफ आई क्यान डु दिस टुडे अनि त्यसमा आज बढिरहेको छु भने देज भोलि त म अझै बढ्दै बढ्दै मात्रै त जान्छु नि. एन्ड इफ आई क्यान डु दिस आई क्यान डु एनिथिङ जस्तै बिहान आम अ मर्निङ पर्सन धेरै जस्तो त. सो मेरो मर्निङ रन सकेपछि मेरो 9 to 6 वर्क लाइफलाई चाहिँ अलिकति एक्टिङ हुन्छ नि त. त्यो कुराहरूलाई चाहिँ अब सिफ्ट इन लाइफ सिफ्ट इन पर्सनल थिङ्सहरू सबैको लागि चाहिँ बिहान 1 रन गरेपछि त आई क्यान डु एनिथिङ यस्तो भने क्या. अनि आफैसँग बोल्न पायो होइन म चाहिँ एकदम भाग दिन्थेँ कि त्यो एकदम गो विथ द फ्लो मेन्टालिटी होइन. अनि त्यसपछि भाग दिने क्या आफ्नो कुराहरूसँग. प्रब्लम आयो कि अर्को कुराहरूले टक्सिक कुराहरूले त्यसले रिप्लेस गरिदिने क्या. बट रनिङले चाहिँ 1-on-1 भयो क्या आफैसँग. सुरुमा त गीत सुन्यो त्यो सेल्फ डाउटहरूको कुराले बट आई फेल्ट लाइक आई सुड स्टप लिसन टु म्युजिक दौडिस बेलामा फोकस अन माई हार्ट मेरो स्टेप्सहरू. मेरो त इन्जुरी भएपछि मैले चाहिँ मैले टेकेको पनि खुट्टा टेकिरहेको पनि हेर्नुपर्छ यताउति भयो त्यस्तो भयो. अनि मोर 1-on-1 भयो क्या. अनि मेरो मेन्टालिटी चाहिँ आई फेल्ट इट बिकेम स्ट्रङ्गर एन्ड स्ट्रङ्गर एन्ड स्ट्रङ्गर क्या बोथ इन रनिङ एन्ड इन लाइफ क्या. त्यसै नै मेरो नम्बर 1 चलेको. तपाईँको चाहिँ मेरो चाहिँ अब द माइन्ड सेट अर मेन्टालिटी चाहिँ प्रिटी मच रनिङमा चाहिँ मैले के फिल गरेँ भन्दा यु क्यान सी यो प्रोग्रेस एकदमै क्विकली. जस्तै जिम गर्दाखेरि टु एटलिस्ट टेक सो मच अफ टाइम टु सी द डिफ्रेन्स इन यु होइन. बट रनिङ चाहिँ
त्यही अब इफ एनी वान इज स्टार्टिङ आउट होइन, इफ यु जस्ट रन 3 days होइन or 1 day, then next day was you can see improvement quickly होइन. So मेरो लागि चाहिँ मेरो mindset or the mentality that I had was I'm gonna push myself होइन. लाइक कस्तो वेमा भन्दा त्यो त्यो भन्छ नि कम्फर्ट जोन त एकदम ब्याड हो नि त. सो सकेसम्म आफ्नो बडीलाई चाहिँ आई डोन्ट वान्ट इट टु बी कम्फर्टेबल होइन. सो त्यहीँबाट सिकेको हो इन्जुरिजकोहरू बेलामा. सो द्याट इज अलि फास्ट फरवर्ड टुडे एन्ड वी आर काइन्ड अफ सेयरिङ आवर नलेज विथ अरूहरू कसरी चाहिँ दौडिने भनेर. बट टु स्टार्ट अफ त्यही हो पर्फर्मेन्स बेस्ड होइन, यु पुस यर सेल्फ. किनभने आई स्टिल रिमेम्बर मैले भने नि लाइक 10K वाज अ भेरी ठुलो इस्यु फर मी होइन, ठुलो माइलस्टोन भनौँ न. बट अहिले हेर्दाखेरि चाहिँ रनिङ चाहिँ इट कम्स लाइक इन टर्म्स अफ पुसिङ यर सेल्फ होइन. अनि आज गऱ्यो भने ओके यु डु मोर. सो अहिले चाहिँ फेरि पुसिङ माइसेल्फ क्या रमाइलो छ है. पहिला चाहिँ फास्ट कुद्ने होइन, चाँडो टाइम लिने त्यो हुन्थ्यो होइन. अहिले चाहिँ अर्कै खालको छ है. अहिले माइलेज पनि होइन, अहिले चाहिँ जस्तो पहिला अब अहिले हामी गरिरहेछ यु नो फर वान रन वेयर लाइक काइन्ड अफ फेसिलिटेटेड हाउ टु रन एन्ड अल. पहिलाको त्यो मिस्टेक भनेको चाहिँ अहिलेको पुस कस्तो खालको भने ओके केडेन्स बढा न त होइन. पहिला अब होइन केडेन्सबाट एटलिस्ट 170 or 180 पुरा नि त. अनि त्यो पोजिटिभ खालको भयो क्या अब होइन, नट जस्ट रिलेटेड विथ टाइम भएन होइन. अनि अब इजी रन छ भने ओके लेट्स गो लाइक त्यही जोनमा बसौँ न त होइन. त्यो अलि अर्कै खालको त्यो च्यालेन्जिङ चाहिँ समटाइम्स च्यालेन्ज माइट बी गोइङ फास्ट, तर डाउन द लाइन इफ यु रियली वान्ट टु गो फास्ट यु हेभ टु रन स्लो होइन. सो अहिले चाहिँ ओके रनिङ स्लो इज अनदर च्यालेन्ज फर मी. अनि त्यहाँ पुस्यो होला मजा आउँछ कि होइन. त्यो रनिङ चाहिँ फर लाइक मैले भने द माइन्ड सेट or the mentality is like just doing things that is a bit uncomfortable for you, you know. And down the line that becomes comfortable. This was fair and you have to find another uncomfortable thing. त्यही क्या खतरा कुरा के रहने तपाईँले भने जस्तै तपाईँले नै गरेर अझ कतिवटा कुरा क्या जस्तो पहिला अब स्पिड होस् होइन रनिङमा होइन अर लाइक डिस्टेन्स होस् होइन त्यस्तैमा अब मेन्टली के च्यालेन्जिङ जस्तो केडेन्स भन्यो नि. अनि त्यसपछि तपाईँ त्यो ब्रिदिङ गेम बेला चाहिँ अब लाइक मेरो लागि चाहिँ कस्तो भन्दाखेरि म इजी रहन्छ मेरो हार्ट रेट मात्रै सोचिरहेको थिएँ या लाइक मेन्टेन गर्नुपर्छ म यति इजिली कुद्न सक्छु भने त्यस्तो सानो कुराहरू मात्रै हुन्थ्यो कि एज यु ग्रो च्यालेन्जेस खोज्न पर्ने नि भइदिन्छ नि त कहिले काहीँ. स्पिड इज समथिङ बट टेक्निकली कतिजनाको त्यति स्पिड नपुग्न पनि सक्छ नि त. बट त्यो बाहेक पनि अब देयर आर बेसिक थिङ्स हुन्छ नि. अनि यो मेन्टालिटी पनि बिल्ड गराइदिने कि रनिङले. बिकज केडेन्स राम्रो भए पनि फास्टर भए पनि विल रन फास्टर एनिवेज होइन. ब्रिदिङ राम्रो भयो भने तपाईँले इन्ड्योरेन्स फिक्स राम्रो गरिदिनुहोस् होइन. दिज आर बेसिक थिङ्स द्याट वी सुड नो अगाडि नै बट वी टेन टु फर्गेट बिकज वी चेस आफ्टर पेस अर डिस्टेन्स नि त. बट या मेन्टालिटी चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ. या त्यही अब यदि कसैले स्टार्ट गर्छ भने चाहिँ वी हेभ टु बी कस्तो भने सुरुमा नै यु निड टु बी क्लियर कि वाइ यु आर डुइङ इट. यस होइन ओके अब त्यसको लागि चाहिँ मेबी देयर विल बी इभेन्ट्स हुनसक्ला. द्याट्स द इजियर थिङ. ओके अब वान रन आउँदैछ अब काठमाडौँमा आएर एनिथिङ. सो बट इफ यु स्टार्ट अप यु निड टु अन्डरस्ट्यान्ड यो वाइ किन भन्ने भन्. समटाइम्स इट माइट बी मेबी टु सोसियलाइज भयो है त्यही हिसाबले जानेको है होइन. तर त्यसैले पनि आई थिङ्क माइन्ड सेट र मेन्टालिटी जता पनि चाहिन्छ नट जस्ट रनिङ. बट इफ यु स्टार्ट बिगिनरहरूले अर भर्खर स्टार्ट गर्ने हो भने चाहिँ मेक स्योर यु हेभ यर गोल्स राइट होइन. त्यहाँबाट स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ. किन आई थिङ्क वेन आई स्टार्टेड होइन मैले स्टार्ट गर्ने त लाइक गोलै थियो होइन. के गोल होइन यस्तो थियो गोल यस्तो थियो मैले भने नि त्यो स्टार्टअप स्टार्ट भएको कसले चाहिँ सबभन्दा धेरै डिस्टेन्स कभर गर्ने थियो होइन. सो पोइन्ट वाज लाइक कति जान सक्छ भनेर थियो. अनि त्यहाँबाट धेरै कुरा सिक्यो. वाइल इन्जर्ड पुरै के मात्र गरेन त्यो बेलामा होइन. इन्जर्ड भएर दौडेर खान्छाङ गरेर दौडाएको छ होइन. अब यस्तो दौड्यो होइन. अब साथीहरूको स्टाफमा आज त्यसले 10 हान्यो भने होइन कुद्दै बिचमा होइन अब होइन एक एक्स्ट्रा त हान्नै पर्छ 11 त हान्नै पऱ्यो दौडिया छ होइन. तर द्याट वाज अ बिग मिस्टेक. सो आई थिङ्क द कम्पिटिसन सुड बी विथ योरसेल्फ. सो इफ यु डु एज अ लाइक इट क्यान बी एनिथिङ हप्तामा 4वटा दौडिने पनि
क्यान बी यर गोल अर माइन्डसेट अरू हप्तामा एटलिस्ट एक दिन त दौडिन्छु त्यो पनि हुनसक्ला होइन सो त्यो मेन्टालिटी चाहिँ चेन्जेस थिङ्स अनि त्यसलाई फेरि रनिङ चाहिँ इट्स नट अ फन थिङ जस्तो लाग्छ मलाई एन्ड यु हेभ टु मेक इट फन फर यर सेल्फ It's not in my Okay. other. If you love something, you have to hate it. But जस्तो लाग्छ क्या running is something like that. अब फुटबल बास्केटबल अर एनी मेजर लाइक एउटा स्पेसिफिक हकी यस्तो कुराहरूमा चाहिँ काहीँ न काहीँ चाहिँ आएर आई थिङ्क एउटा गड गिफ्टेड ट्यालेन्ट पनि आउँछ एन्ड देयर समथिङ द्याट इज लाइक अति त्यो एकोहोरो पाराले खटेर गर्ने हुन्छ नि त्यस्तो भयो बट रनिङमा चाहिँ वाट आई फिल लाइक इज एनीबडी क्यान रन इफ यु डु इट द राइट वे यु हेभ टु डु इट द राइट वे नट नो इन्जुरी प्लान गरेर यताउति गरेर होइन त्यो गरेर चाहिँ अब यु विल हेट इन एनिवेज वान पोइन्ट किनभने अब इफ आइम ट्रेनिङ फर अ रेस अर लाइक एउटा माइलेजको लागि भयो आई हेभ टु हेभ रेस्ट इट एन्ड हेभ टु कट अफ सो मेनी फुड अर ड्रिङ्क्स अर एनिथिङ द्याट आई लाइक होइन त्यो दुइटाको बिचमा वार हुन्छ नि त अनि त्यो भएर चाहिँ वी टेम टु हेट इट क्या बिहान 4 बजी लङ रन्समा 4 बजी उठ्नै पऱ्यो ठुलो नि खानु भएन होइन त्यस्तो कुराहरू भयो टेम्पोजहरू यताउति कुरा एक दिन अगाडि के खाने सोच्नै पऱ्यो ला सो त्यो भएर चाहिँ आई थिङ्क वी हेट इट समटाइम्स बट त्यो हेट भएन भने चाहिँ फेरि आई डोन्ट थिङ्क लाइक यु लभ इट एज वेल के त्यस्तो लाग्छ मलाई चाहिँ मलाई चाहिँ फेरि बिहान अब 4 बजी उठ्नुपर्ने होइन अब बिकज रनिङ छ भने चाहिँ आई माइट लभ वेकिङ अप द्याट अर्ली मर्निङ नि मलाई त पहिलेदेखि अब कस्तो भने त्यो मजा आउने नि त्यसमै विदाउट पर्पज त अब किन उठ्ने अरे यतिकै 4 बजी उठेर के गर्ने बट इफ देयर इज लाइक ओके आज चाहिँ लगाउनु छ आज अब काम छ चाँडै भएर आउनुपर्छ होइन 4 बजी स्टार्ट गरौँ न भन्यो भने त अब यु हेभ टु सुत्नु पनि चाँडै पऱ्यो मलाई चाहिँ त्यसरी त्यो तिमीले अघि जुन इफ मलाई चाहिँ समथिङ द्याट आई लभ इज त्यो हुन्छ नि केही छ देज भने चाहिँ ए ओके लेट्स डु इट कमिटमेन्ट पनि भयो होइन तर त्यही हो आई थिङ्क वान एक्चुली यस्तो भएको थियो दौडिँदा वाक्क लागेको थियो मलाई जहिले दौडाएर दिमाग खराब भएको थियो बट अनि त्यसलाई चाहिँ त्यहाँदेखि बिस्तारै देन द्याट इज भेरी स्ट्रक्चर फ्रम चाहिँ आई थिङ्क त्यही नै होला कि बडीको कुरा सुन्ने भनेर कि त्यतिखेर चाहिँ क्रस ट्रेनिङ अरू केही गऱ्यो भने अरू टेकिङ रेस्ट इज अल्सो ओके भन्ने कुरा त्यो मेन्टालिटी पनि राख्यो भन्ने चाहिँ कि वी टेन्ड टु थिङ्क कि दौडेपछि दौडी नै रहनुपर्छ भनेर गेट बी इट्स च्यालेन्ज द्याट इफ आई डोन्ट रन आई लुज अगेन्स्ट माइसेल्फ जस्तै कि त्यो एउटा कुरा चाहिँ राम्रो पर्छ सो या दिज वे लाइक आई थिङ्क दिज आर लाइक सम थिङ्स लाइक couple of things that we need basic pun right? 5 basic things 5 basic things for a runner to kickstart his journey right? We beginner thing लिएर I think elite सम्मै सबैले जस्तो लाग्छ मलाई कुरा अब पछि गएर it changes it might priorities might change level up चाहिँ हुन्छ but this is pretty much like हामीलाई चाहिने to start off so if this was informative for all of you है ल फलो गर्नु होला सुनिदिनु होला यदि केही चाहिएको छ नयाँ भने पनि यसो कमेन्ट गरिदिनु सो इट विल बी इजियर फर अस टु गिभ यु वाट यु निड नट वाट वी निड बट वाट यु निड सो द्याट्स इट फर टुडे थ्याङ्क यू फर वाचिङ अस लाइक सेयर एन्ड सब्सक्राइब अस अन युट्युब अनि हाम्रो सोसियल्सहरू पनि फलो गर्नु होला टिकटक देन इन्स्टाग्राम रनर्स लिन भनेर छ थ्याङ्क यू